दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्छ कमेन्ट मार्फत प्रतिक्रिया दिनु होला र भिडियोलाई लाइक शेयर पनि गरेर साथ दिनु होला। दर्शकवृन्द आज हामी नेपालका राष्ट्रकवि माधव प्रसाद घिमिरेको जीवनी लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनु होला। नेपाली साहित्य जगतमा एक कवि, एक खण्ड काव्यकार, एक गीतकार, एक गीती नाटककार र एक बाल कवि तथा एक निबन्धकार हुँदै एक कथाकार जस्ता विधामा कलम चलाउने बहुमुखी साहित्यिक व्यक्तित्वका धनी प्रतिभा माधव प्रसाद घिमिरेले यी विभिन्न विधामा कलम चलाएका छन्। साहित्यका बहुआयामिक बहुविध व्यक्तित्वमा सक्रियताका साथ संलग्न भएका घिमिरे मूल रूपमा एक कवि र एक खण्ड काव्यकारका रूपमा नेपाली कविताको इतिहासमा उन्नत एवं सर्वोन्नत छन् भने यही विधामा घिमिरे अति उन्नत सिर्जन कलाका कालीगढ प्रतिभा बन्न सफल भएको देख्न पाइन्छ। यस किसिमको घिमिरेको सिर्जना सन्दर्भलाई हामी यहाँ प्रस्तुत गर्नेछौँ। सोमबार 7 असोज 1976 का दिन गौरी शंकर उपाध्याय र द्रौपदी देवीको पहिलो पुत्रका रूपमा गण्डकी अञ्चल लमजुङ जिल्लाको पुस्तुन गाउँमा माधव प्रसाद घिमिरेको जन्म भएको हो। माधव प्रसाद घिमिरे उनको वास्तविक नाम भए पनि साहित्यिक जगतमा यिनी माधव घिमिरेका रूपमा सुविख्यात छन्। सुरुमा पिता भन्दा पनि हजुरबुबाको प्रभुत्वमा रहेका बालक घिमिरेले जुन रूपमा पारिवारिक माया ममता पाउनु पर्ने हो त्यो पाउन नसकेको देखिन्छ। खासै शिक्षित नभएको परिवार भए पनि सामान्य संस्कृतको पठन पाठन गर्ने र उपदेश मञ्जरी जस्ता नैतिक विषयका कविता पढ्ने सन्दर्भमा समेत केही मात्रामा प्रभाव प्रेरणा छाडेको देखिन्छ। ग्रामीण जनजीवनको छाप, प्रकृतिको सुन्दर चित्रण एवं लोकगीत र लोकगाथा गायनले समेत यिनलाई आकर्षित अनि प्रभावित तुल्याएको पाइन्छ। त्यस्तै खेती किसानी गर्न घरभन्दा टाढा जगरा भन्ने ठाउँको गोठमा पितासँग बस्ने क्रममा उनका पिताबाट श्लोक हाल्ने र बालुन तथा लोकगीत सुन्ने परिवेशले समेत यिनलाई प्रेरित एवं उत्प्रेरित तुल्याएको पाइन्छ। यसरी लोकलय र लोक सङ्गीत प्रति मोहित भएका घिमिरेले शास्त्रीय सङ्गीत प्रति समेत निकै रुचि राख्ने गरेको देख्न सकिन्छ। 1981 सालमा 6 वर्षको उमेरदेखि घरमै शिक्षा आरम्भ गरेका बालक घिमिरे त्यसबेला दुर्गा कवच र चण्डी सप्तशती कण्ठस्थ गर्न पुगेका थिए। त्यसपछि ज्योतिष सिक्न थालेका थिए। गणित र फलित ज्योतिष पढ्दै गरेका उनले खुदी बेनीको संस्कृत पाठशालामा बद्रीनाथ सुवेदीबाट आफ्नो पढाइ अगाडि बढाएको देखिन्छ। यस्तै 1993 सालमा रानी पोखरी संस्कृत पाठशाला काठमाडौँबाट प्रथमा परीक्षा प्रथम श्रेणीमा र बनारसको क्विन्स कलेजबाट 1997 मा मध्यमा परीक्षा प्रथम श्रेणीमा उत्तीर्ण गर्दै यसै कलेजबाट 2001 सालमा सर्वदर्शन विषयमा शास्त्री परीक्षा उत्तीर्ण गरेको देखिन्छ। यति बेलै यिनले गुरुका रूपमा व्याकरण र साहित्यका मर्मज्ञ सोमनाथ सिंह दयालको सानिध्य समेत पाएको देखिन्छ। यसरी घिमिरेले औपचारिक अध्ययनका रूपमा संस्कृत माध्यमबाट शास्त्री अर्थात् स्नातक तहसम्म मात्रै अध्ययन गरेको देखिन्छ भने हालसम्मको विशाल एवं व्यापक बहुमुखी र उत्कृष्ट साहित्यिक प्रतिभा हुनुमा यिनलाई सो अध्ययनले नै बलियो तुल्याएको तथ्य सहजै आकलन गर्न सकिन्छ। विवाह र दाम्पत्य जीवनका रूपमा घिमिरेले प्रथम त 1990 सालमा गौरी पोखरेलसँग र 2005 सालमा महाकाली अधिकारीसँग गरी 2वटा विवाह गरेको देख्न पाइन्छ। यिनै क्रममा गौरीसँग ज्योति कान्ति 2वटी छोरी तथा महाकालिकाबाट 4 छोरीहरू मन्जु, उषा, किरण र ज्योति तथा 2 छोराहरू इन्दिवर र राजीव गरी 8वटा सन्तानका पिता भएको देख्न पाइन्छ। पारिवारिक जीवनयापनका क्रममा सन्तानको राम्रो स्याहार सुसार गर्दै अध्ययनमा माथिल्लो तहमा पुर्याउँदै आफ्नो खुट्टामा उभिएर आत्मनिर्भर सन्तानका पिताका रूपमा समेत घिमिरे सबल सफल र समर्थ पिता बन्न पुगेको देख्न सकिन्छ। साहित्यिक लेखनगत प्रेरणा र प्रभावका रूपमा माधव घिमिरे प्रारम्भमा लेखनाथ पौड्याल, तीर्थराज पाण्डेका कविताबाट प्रभावित भई लेखनाथबाट कविता लेख्न र तीर्थराजबाट ठेट नेपालीपन प्रयोग गर्ने कुरामा प्रभावित भएको बताउँछन्। बाल्यकालमा यिनले सुनका घोडाको पुच्छर काट्ने, बोक्सीको कार्यकलाप, मधुमालतीको प्रेम, सुन केसरी मैयाका सुनौला कपाल कथाहरूलाई विशेष चाख दिने गरेको पाइन्छ भने पुस्तुनका छहराहरूको गर्जन, सुन्दर हिमाली दृश्य यिनबाट समेत औधी आकर्षित प्रभावित एवं प्रेरित रहेको पाइन्छ। लेखन पठनदेखि साहित्यिक यात्राका क्रममा घिमिरेले भारतका महात्मा गान्धीबाट वैचारिक रूपमा अहिंसावादी मानवतावादी विचारबाट प्रेरित भएका पाइन्छन् भने संस्कृतका कालिदास,
बङ्गालीका विशिष्ट कवि रविन्द्रनाथ ठाकुरलाई आदर्शका रूपमा लिने गरेको पाइन्छ। साहित्यिक रूपमा माधव घिमिरेले प्रकृति दर्शन, विज्ञान, लोक जीवन आदि सहायकका रूपमा आई जीवनसँग अटुट सम्बन्ध भएको साहित्य नै असल साहित्य हो भन्दछन् भने कविता कृतिलाई परिष्कार गर्ने सन्दर्भमा उनी भन्दछन्, म त्यति बेलासम्म संशोधन गर्छु जति बेलासम्म मैले भन्न खोजेको भित्री भावना यसमा पार्न सक्दिनँ। कवितात्मक शैली शिल्पको प्रयोगमा लेखनाथ पौड्याल र स्वच्छन्दतावादी भाव प्रवाहका लक्ष्मीप्रसाद देवकोटाबाट प्रभावित घिमिरे भाव प्रवाह र शैली शिल्पका हालसम्मका लेखनाथको अत्युन्नत कालीगढी र देवकोटाको भाव तुमुल सामुद्रिक सिर्जन प्रवाह यी दुवै तथ्यलाई सुन्दर रूपमा संयोजन गर्दै अत्युन्नत कवि कालीगढी प्रयोक्ताका कवि तथा खण्ड काव्यकार, गीति नाटक गीतिकार बन्न पुगेको देखिन्छ। साहित्यिक कृति लेखनका विविध व्यक्तित्वगत आयाम प्रस्तुत गर्ने माधव प्रसाद घिमिरे साहित्यकारका रूपमा कवि, खण्ड काव्यकार, गीतकार, गीति नाटककार, बाल कवि, निबन्धकार र कथाकार एवं समालोचक र अनुवादकका रूपमा सुविख्यात भएका पाइन्छन् भने यिनका यी व्यक्तित्व र विविध व्यक्तित्व वृत्तलाई विभिन्न तरिकाले हेर्न सकिन्छ। घिमिरेले कृतिगत रूपमा प्रथम कविता वैराग्य पुष्प लेखे तापनि यिनको प्रकाशित प्रथम कविता भने गोरखापत्रको 1992 साल भाद्र 24 गते शुक्रबारका दिन ज्ञान पुष्प प्रकाशित भएको देखिन्छ। पुस्तककारका रूपमा माधव घिमिरेका नवमञ्जरी 1994 र चैत वैशाख 2060 गरी 2वटा कविता सङ्ग्रह प्रकाशित छन्। यी सङ्ग्रहका कवितामा घिमिरेको मानवतावाद, राष्ट्रवादको विचार सूत्र वा जीवन दृष्टि प्रकट भएका छन् भने प्रकृति चेतनाको प्रखर कविता दुलही, कञ्चनजङ्घा रहेको छ। स्वच्छन्दतावादी भावधाराका भाव प्रवाही यी कवितामा शैली शिल्पको समेत सहज छटा यिनमा मुखरित भएको पाइन्छ। कविता लेखनमा लेखनाथको परिष्कारवादी शैली, शिल्प देवकोटाका स्वच्छन्दतावादी भाव प्रवाह गरी यी दुवैलाई प्रस्तुत गर्न सफल एवं सर्वोन्नत कविताका बारेमा घिमिरे यी सन्दर्भलाई प्रष्ट पार्दै भन्छन्, लेखनाथ बसन्त कोकिल हुन् र देवकोटा कुहिरो भित्रै अक्कासिँदै गाउने स्काइलार्क हुन् भने म चाहिँ एकान्त शान्त पर्वत प्रान्तमा राति लुकेर गाउने गोल सिमल हुँ। यिनै परम्परामा हेर्दा घिमिरे वर्णमान्त्रिक छन्द प्रयोगका दृष्टिले लेखनाथका उत्तराधिकारी र बाणिक लोक छन्द प्रयोगका दृष्टिले देवकोटाका उत्तराधिकारी रहेका पाइन्छन्। समग्र शिल्प पक्षमा लेखनाथकै अत्युत्कर्ष प्रयोग र भाव प्रवाहमा देवकोटाकै अत्युत्कर्ष वर्षाउने घिमिरे नेपाली कविता जगतका अति उन्नत सिर्जन कलाकार सफल कालीगढ बन्न पुगेको देखिन्छ। नेपाली खण्डकाव्य जगतमा घिमिरे पापिनी आमा, गौरी, राजेश्वरी, राष्ट्र निर्माता, धरतीमाता, इन्द्रकुमारी, बोराको पर्दा, गौँथली र गजधम्बे गरी 8वटा खण्डकाव्य लेख्ने अति उत्कृष्ट खण्डकाव्यकार बन्न पुगेको देख्न पाइन्छ। यी खण्डकाव्यहरूमध्ये पापिनी आमाको कथावस्तु एउटी बाल विधवा जीवनको मार्मिक घटनामा आधारित छ। कवितात्मक रूपमा एक उत्कृष्ट खण्डकाव्य बनेको छ। अर्को गौरी 2005मा खण्डकाव्य कवि घिमिरेको जीवनको एक दुःखद घटनामा आधारित वैयक्तिक कथा कुशलतालाई शोक भावमा प्रस्तुत गरिएको नेपाली शोक भावमूलक खण्डकाव्यमा सर्वोत्कृष्ट शोक काव्य बनेको छ। यस्तै अर्को राजेश्वरी ऐतिहासिक घटनामा आधारित एक ऐतिहासिक उत्कृष्ट दुखान्त खण्डकाव्य बन्न पुगेको छ। चौथो राष्ट्र निर्माता खण्डकाव्य नेपाल एकीकरणको ऐतिहासिक घटनामा आधारित संवादात्मक शैलीमा प्रस्तुत राष्ट्रवादी भावनाको उत्कृष्ट खण्डकाव्यात्मक प्रस्तुत भएको खण्डकाव्य बनेको छ। पाँचौं खण्डकाव्य धरतीमाता वैदिक पृथ्वी सूक्तको भावानुवाद गरिएको मौलिक कृति बनेको छ। उत्साह, ओज र उमङ्गका कवितात्मक प्रस्तुति बनेको यो काव्य एक मध्यम स्तरीय रचना बनेको छ। यस्तै इन्द्रकुमारी ऐतिहासिक विषयवस्तुमा आधारित छ भने बोराको पर्दामा बोरा ओढेर सडकमा निदाउन विवश सडक बालकहरूको कथाको काव्यात्मक अभिव्यक्ति बनेको छ। गौँथली र गजधम्बेमा लाटी, गजधम्बे र लङ्गडी गौँथलीका बीच प्रेमाकर्षणलाई कथावस्तु बनाइएको खण्डकाव्य रहेको छ। यसरी सङ्ख्यात्मक रूपमा लक्ष्मीप्रसाद देवकोटाभन्दा पछि र अन्य खण्डकाव्यकारभन्दा बहुप्रयोगी खण्डकाव्यकार घिमिरे कथावस्तु, पात्र विधान, परिवेश, भाषा शैली प्रयोगमा उत्तरवर्ती खण्डकाव्यकारभन्दा उत्कृष्ट र पूर्ववर्ती खण्डकाव्यकारहरूमा लेखनाथभन्दा सबल र देवकोटाभन्दा सहज संयमित उत्कृष्ट खण्डकाव्य बन्न पुगेका छन् भने समग्रमा खण्डकाव्य यात्रामा माधव घिमिरे एक अत्युन्नत सिर्जना कलाका उत्कृष्ट खण्डकाव्यकारका कालीगढी प्रस्तुत गर्न सक्षम भएका पाइन्छन्। नेपाली गीतका क्षेत्रमा लक्ष्मीप्रसाद देवकोटा, गोकुल जोशी, धर्मराज थापा, केवल पुरे किसानको
लयात्मक गीती कविता लेखन गरिरहेकै समयमा देखा परेका गीतकार घिमिरे 2002 सालदेखि गीत लेखन गर्न थालेका पाइन्छन्। गाउँछ गीत नेपाली, लाग्दछ मलाई रमाइलो, परन्तु एउटै मूर्तिमा विराट जस्ता उत्कृष्ट गीत लेखन गर्ने घिमिरेका नयाँ नेपाल 2013, किन्नर किन्नरी 2033 गीत सङ्ग्रह प्रकाशित भएका छन्। यिनका साथै नेपालै नरहे, क्षमा गर्न सक्दिनँ म, आज र राति के देखे सपना, कहिले भेट होला है दाजै जस्ता कालजयी गीत लेख्ने घिमिरे एक उत्कृष्ट गीतकार भएको देख्न सकिन्छ। नेपाली गीती नाटककार क्षेत्रमा घिमिरे 7वटा गीती नाटक लेखन गरेर सङ्ख्यात्मक तथा गुणात्मक दुवै दृष्टिमा उत्कृष्ट गीती नाट्य कृति लेख्ने गीती नाटककार समेत बनेका छन्। यसरी सामाजिक, ऐतिहासिक र पौराणिक कथावस्तु प्रयोग गरी लेखिएका घिमिरेका गीती नाटकमा समसामयिक परिस्थितिको कलात्मक प्रस्तुति दिइएको छ। पौराणिक र ऐतिहासिक पात्रलाई समेत युग सापेक्ष तुल्याएर संयोजन गरिएको छ। समग्रमा गीती नाटकका क्षेत्रमा घिमिरे एक उत्कृष्ट गीती नाटककार भएको देख्न पाइन्छ। त्यस्तै घिमिरेका बाल कविता कृतिका रूपमा क्रमशः घामपानी, बालहरी, राहुल यशोधरा, सुनपङ्खी चरिरहेका छन्। यी कृतिमध्ये राहुल यशोधरा बाल काव्य हो, जसमा बुद्धका छोरा राहुल र पत्नी यशोधराको जीवनकाललाई काव्यात्मक रूपमा दिएको छ भने घामपानीमा 22, बाल लहरीमा 24 र सुनपङ्खी चरीमा 30 गरी जम्मा 76वटा बाल कविताहरू रहेका छन् र यी बाहेक पत्र पत्रिकामा रहेका पाइन्छन्। समग्रमा गुणात्मक परिमाणात्मक दुवै दृष्टिमा यिनका बाल कविता उत्कृष्ट छन् भने घिमिरे एक उत्कृष्ट बाल कविका रूपमा सर्वाधिक चर्चित समेत बनेका छन्। घिमिरे केही निबन्ध लेखन मार्फत एक निबन्धकारका रूपमा समेत परिचित छन्। विशुद्ध सृजनात्मक 2वटा निबन्ध रहे तापनि यिनको निबन्धनात्मक लेखको सङ्ग्रह, आफ्नै बाँसुरी, आफ्नै गीत, अर्को निबन्धात्मक कृति, चारु चर्चा रहेको छ। समग्रमा निबन्धकार, समालोचकका रूपमा भूमिका लेखन र निबन्धात्मक समीक्षा लेखन गर्ने घिमिरे एक निबन्धकारका रूपमा समेत चर्चित र स्थापित बन्न पुगेका पाइन्छन्। कथाकारका रूपमा माधव घिमिरेलाई स्थापित एवं चर्चित तुल्याउने उनको एकमात्र कथा सङ्ग्रह मन चिन्ते मुरली रहेको छ। यसमा 6वटा कथाहरू सङ्ग्रहित छन्। धेरैजसो कथा सामाजिक यथार्थवादी छन् भने एउटा कथा स्वैर कल्पनामा आधारित रहेको छ। आफ्ना यी कथामा घिमिरेले समाजका उपल्लो वर्गबाट हेपिएका निम्न तथा मध्यम वर्गका मानिएका कारुणिक अवस्थाको चित्रण गर्ने एक मानवतावादी कथाकार भएका छन् र यस रूपमा घिमिरे नेपाली कथा क्षेत्रमा उत्कृष्ट स्थान कायम गर्छन्। यसरी निष्कर्षमा भन्नुपर्दा साहित्यका विविध फाँटमा घिमिरेको व्यक्तित्व विविध वृत्तमा संयोजित एवं निर्मित बन्न पुगेको देख्न पाइन्छ। नेपाली कविता साहित्यको इतिहासमा माधव घिमिरेको कवितात्मक योगदानलाई तुलनात्मक रूपमा हेर्दा परिष्कारवादी शिल्प शैलीको उत्कृष्ट कालीगढी प्रयोगमा माधव प्रसाद घिमिरे लेखनाथलाई आदर्श मान्दै पनि लेखनाथभन्दा अगाडि अग्रगति प्रदान गर्न सक्षम छन् भने स्वच्छन्दतावादी भाव प्रवाह र कालो निलो घन घटाको सामुद्रिक तुफानी यात्रामा अग्रणी देवकोटाको मुनामदनको परिष्कारवादी चेत र प्रमिथसको परिष्कार धर्मी भाव एवं संयमताको सर्वोच्च चेतको परिणति सङ्केतलाई स्वच्छन्दतावादी भावमय परिष्कार प्रवाहमा देवकोटाको अभावपूर्ति माधव घिमिरेले आफ्ना कविता र खण्डकाव्य मार्फत पूर्ण गर्न पुगेको देखिन्छ। दर्शकवृन्द, आजलाई यति नै। अझै राम्रो भिडियो लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला र यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हवस् त, धन्यवाद, नमस्कार।